आदरणीय दर्शकबिन नमस्कार। रेटिना अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता विनोद सुवेदी। आजको समय सान्दर्भिक विषयमा कार्यक्रम लिएर उपस्थित भएको छौँ। समय र सन्दर्भ यहाँहरूको बिचमा हामी यो आजको महामारी, एउटा नौलो भिन्न किसिमको एउटा महामारी कोभिड-19 भनेर प्रचलित एउटा नामबाट महामारीले हामीलाई निम्त्याएको आजको यस परिवेशमा विशेष चर्चा परिचर्चासँगै राजनीतिक, सरकारका केही राज्य प्रणालीका केही चाहिँ विशेष गतिविधिहरू सहित चर्चा गर्नका निमित्त आज हामीसँग स्टुडियोमा हामीले निम्त्याएका छौँ नेपाली काङ्ग्रेस महासमिति सदस्य तथा युवा व्यवसायी रमेश कुमार महतज्यूलाई। रमेशजी, यहाँको स्वागत छ। धन्यवाद। कसरी चलिरहेको छ यो कोरोनाको कहरमा? यहाँ व्यवसायी पनि हुनुहुन्छ, साथै एउटा सामाजिक अभियन्ता, समाजलाई एउटा चाहिँ रूपान्तरण गर्नको अभियानमा हिँडिरहँदा यो एउटा नौलो महामारीबाट हामी अगाडि बढिरहँदाखेरि कसरी यहाँका दिनचर्या अगाडि बढिरहेको छ? अहिले चाहिँ अब विशेष गरी यो महिना चाहिँ अब यो सङ्क्रमण कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण अत्यन्त वृद्धि भएको छ र यसले चाहिँ अब प्रमुख रूपमा अब दुईवटा पक्ष, अब राजनीतिक रूपमा त अब यसले प्रभाव पार्ने नै हो र मान्छेको जनजीवन स्वास्थ्यप्रति यसको अब गम्भीर खराब प्रकृतिको चाहिँ अब समस्या छ र अहिले त्यही समस्याबाट आम विश्व मात्रै होइन, आम नेपाली र नेपालमा त्यसको ठुलो प्रभाव अहिले देखिरहेको छ र त्यही कारणले उद्योग व्यवसायहरू, राजनीतिक गतिविधिहरू अहिले हुन सकिरहेको छैन र अहिले त्यो समस्याहरू हामी भोगिरहेको छौँ। आज हामी कोभिड-19 पछिल्लो चरणमा नेपालमा अलिक सङ्क्रमित बढिरहेको अवस्था पनि देखिरहेका छौँ। त्यसो भइरहँदाखेरि राज्य प्रणाली आज संसदमा संसदका एक्टिभिटीहरू छैनन्। राज्य सरकार एउटा कार्यदल बनाएर पनि यसलाई कसरी भनौँ निष्क्रिय रूपमा राज्य प्रणालीमा अगाडि बढिरहेको छ, राज्य सञ्चालन गर्ने गतिविधिमा अगाडि बढिरहेको छ। के छ त यसमा प्रतिपक्षको भूमिका र खबरदारी चाहिँ कसरी नेपाली काङ्ग्रेस महासमिति सदस्य यहाँ भइरहँदाखेरि चाहिँ कसरी हामीले प्रतिपक्षको भूमिकाबाट चाहिँ राज्यलाई हेरिरहेको छौँ अहिले? यसमा चाहिँ अब प्रतिपक्षको भूमिका त अब सरकारले गलत गरेपछि अब त्यसको आवाज उठाउनु पर्ने हो। तर अब कोभिड-19 यो कोरोना भाइरस जुन यतिको अब यति चाहिँ व्याप्त रूपबाट विश्वव्यापी छ, यसको चाहिँ अरू देशको अनुभव हेरेर सरकारले चाहिँ यसको व्यवस्थापन गर्नुपर्ने हो। अब त्यसको व्यवस्थापकीय दृष्टिकोणले चाहे त्यो अब स्वास्थ्यको क्षेत्रमा होस्, चाहे त्यसलाई बाहिरबाट आउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ क्वारेन्टाइनको व्यवस्था, उहाँहरूको स्वास्थ्य जाँचको व्यवस्थाहरू होस् अथवा औषधि उपकरण खरिदको कुराहरू होस्, यी सबै दृष्टिकोणले सरकार चाहिँ असफल छ। त्यसमा चाहिँ अब यो असफलताको साथसाथै नेपाली काङ्ग्रेसले जसरी यो आवाजहरूलाई, यहाँ भएका भ्रष्टाचारहरू, अनियमितताहरू, गुणस्तरहीन सामग्रीहरू जसरी सरकारले ल्याउने काम भयो, यसको आवाज जति उठ्नु पर्थ्यो त्यो उठ्न सकेको छैन। किनभने अब संसद पनि अहिले छैन र अब सडकमा आन्दोलन हुन सक्ने अवस्था पनि अहिले छैन। त्यसकारण चाहिँ के भने अब प्रतिपक्षको भूमिका अलिकति कम देखिएको जस्तो पनि होला। तर अब अहिले चाहिँ मिडिया जसरी सशक्त रूपमा लागिरहेको छ, नागरिक समाज छ, जस्तो यस्तै इन्टरभ्यूको मार्फत सरकारका गतिविधिहरू हामीले भनिरहेका छौँ। अहिले चाहिँ अब सरकारले राम्रो गर्न नसकेको कारणले नेपाली काङ्ग्रेस मात्रै होइन, यसका सामाजिक अभियन्ताहरू, मिडिया स्वयं र अब राजनीतिक दलहरू पनि यसको आवाज उठाइरहेका छ यसको विरुद्धमा र सरकार चाहिँ पूर्ण रूपले कोभिड-19 को भाइरस सङ्क्रमणको चाहिँ जुन व्यवस्थापन छ त्यसको दृष्टिकोणले चाहिँ पूर्ण रूपमा असफल छ। यहाँको भनाइलाई अलिकति थोरै उद्धृत गर्दै सरकार कोभिड-19 को महामारीलाई चाहिँ एउटा गतिविधि र त्यो भूमिकामा चुकेकै हो त? सरकार चुकेको हो नि। तपाईँले देख्नुभयो भने अब पहिलो पटक सरकारले कोभिड-19 को सङ्क्रमण हुने बित्तिकै उसले जसरी चैतको पहिलो हप्तापछि लकडाउन गर्यो, लकडाउन पछिको व्यवस्थापकीय कुराहरू हेर्नुहोस्। किनभने अब विदेशबाट त्यत्रो मान्छे महाकाली नदी पार गरेर आए, सीमाबाट सबै मान्छेहरू चाहिँ अव्यवस्थित ढङ्गबाट आए, सरकारले लकडाउन पनि भन्दै गयो। कतिपय गाडीहरू पास दिएर चाहिँ त्यस्ता बाहिरबाट आउने मान्छेहरू पनि त्यही पासको माध्यमबाट पनि विभिन्न गाउँहरूमा गए। त्यसको परिणाम अहिले देखिँदैछ। अहिले गाउँ-गाउँमा तपाईँले देख्नुभयो भने सबै जिल्लामा सङ्क्रमणहरू एकदमै भयावह रूपबाट बढिरहेका छन्। र अर्को पक्ष चाहिँ के भने सरकारले जसरी उपकरणहरू अब किटको परीक्षण किटहरू खरिद गर्यो, खरिद गर्दाखेरि चाहिँ कतिपय गुणस्तरहीन अहिले कामै नआउने खालका किटहरू ल्याइए। ती मात्रै होइन, त्यसमा भएका अनियमित भ्रष्टाचार कुराहरू पनि उठे। महँगो त्यहाँ बजारमा प्राप्त हुने
जुन मूल्यभन्दा चाहिँ अति महँगोबाट मूल्य तिरेर सरकारले चाहिँ सामग्री खरिद गरेर आएको कुरा छ। त्यसै कतिपय छानबिनका मागहरू पनि भइरहेका छन्। त्यस कारण चाहिँ यस्तो संवेदनशील विषयमा संवेदनशील समयमा पनि सरकार चाहिँ जनताप्रति संवेदनशील हुन सकेन, यो समस्याप्रति संवेदन हुन सकेन, संवेदनशील हुन सकेन। त्यसको चाहिँ आवाज हामी उठाइरहेका छौँ। यहाँहरूको रचनात्मक भूमिकासहित राज्य संयन्त्रलाई र सरकारलाई त्यो खबरदारी र त्यो ढकढकाउनु पर्ने, एउटा चाहिँ निकास दिनुपर्ने खालको भूमिका हुनुपर्ने, देखिनुपर्ने भनेर चाहिँ हामीले हेरिरहँदाखेरि यसलाई कसरी लिन्छ नेपाली काङ्ग्रेसले? अब रचनात्मक त सबै काङ्ग्रेस पार्टीले पनि गर्न खोजेको तपाईँले देख्नुहुन्छ। कतिपय त्यतिखेर अब स्वास्थ्य उपकरणहरू बाँड्न जाँदाखेरि एकद्वार प्रणाली हुन्छ भनेर धरपकड गर्ने पक्रिने काम पनि भयो। अब रचनात्मक त यो कारणले हुन सक्ने भएन। त्यो सरकारले एकद्वार प्रणाली गर्छु भनेपछि सरकारको कोषमा नेपाली काङ्ग्रेसले पनि पैसा रकम जम्मा गरे हो, अरू विभिन्न चाहिँ व्यवसायी उद्यमीहरूले जम्मा गरेका छन्। कोभिड कोषमा चाहिँ पैसा छ, तर त्यसको सदुपयोग हुन सकेन। त्यस कारण चाहिँ अरू पार्टीले, राजनीतिक दलले, प्रतिपक्षले अथवा सामाजिक सङ्घ संस्थाहरूलाई काम गर्न दिएको रचनात्मक काम हुन्छ। सरकारले चाहिँ एकद्वार प्रणाली हामीलाई मात्रै गरौँ, होइन भने पक्रिन्छौँ भनेपछि अरू रचनात्मक काम त हुने भएन। तर के भने अब सरकार आफै जिम्मेवार हुनुपर्ने हो। यो अरूले गरेर यो समाधान हुने विषय होइन। किनभने अब जनतालाई कसरी राहत दिने, अनि यसको चाहिँ स्वास्थ्यको क्षेत्रमा कसरी व्यवस्थापन गर्ने, अस्पतालहरूको कसरी व्यवस्थापन गर्ने, र अब काम रोजगारविहीन मान्छेहरूलाई कसरी उनीहरूलाई चाहिँ राहतहरू दिने, यो विषयमा चाहिँ सरकार जिम्मेवार हुनुपर्ने हो। त्यो हुन सकेन। सरकारका गतिविधि र कमजोरीलाई चाहिँ कसरी यहाँहरूले चाहिँ त्यसलाई एउटा वेबाट निकास दिन सकिन्छ? त्यही अहिले मैले भने नि त, जस्तो अहिले अब प्रतिपक्षको हिसाबले अब आन्दोलन गर्ने, सडकमा अब बन्द हडताल गर्ने चाहिँ अब एक त नेपाली काङ्ग्रेसको त्यो नीति पनि होइन। उसले नेपाली काङ्ग्रेसले रचनात्मक हिसाबले त्यसको प्रतिपक्षको भूमिका निर्वाह गर्छ, जुन विगतदेखि अहिलेसम्म त्यही भइरहेको छ। तर नेपालको सन्दर्भमा चाहिँ कस्तो देखियो भने अब टायर जलायो अनि बन्द गर्यो, गाडीहरू चक्काजाम गर्यो, अवरोध गर्यो, जस्तो नेपाल बन्द गर्यो भने मात्रै बन्द गरेको भन्ने अनुभूति मान्छेहरूले गर्ने, यो पनि हाम्रो परम्परा छ। जसले गर्दा चाहिँ मुलुकमा ठुलो नोक्सान पनि हुन्छ, क्षति हुन्छ। त्यो चाहिँ नेपाली काङ्ग्रेस गर्न चाहँदैन। तर आवश्यकता पर्यो, भोलि चाहिँ यसै गरी सरकार चाहिँ गइरहने भने त्यो दिन पनि आउन सक्ला जुन नेपाली काङ्ग्रेसले त्यो अवस्थामा पनि त्यो अवस्थाको विरोध पनि जनाउन पर्ने दिन आउन सक्छ। तर के भने नेपाली काङ्ग्रेस रचनात्मक विरोध गर्छ र चाहिँ सरकारलाई सहयोग गर्नु प्रतिपक्षको काम पनि हो, राम्रो कामको लागि। तर के भने सरकारले अहिले जसरी गलत काम गरेको छ त्यसको हामी अब लेखाजोखा हुन्छ। कतिपय भ्रष्टाचारका विषयलाई पनि, अनियमितताका विषयहरू पनि त्यो जोडिन्छ र भविष्यमा यसको छिनोफानो हुन्छ। तर अहिले चाहिँ के भने अब जनता यति पीडामा छन्, अब अहिले आन्दोलन गर्ने अथवा यो बन्द हडताल गर्ने अवस्था पनि छैन, पार्लियामेन्ट छैन, पार्लियामेन्टमा आवाज उठाउनुको लागि पनि। त्यो कारणले चाहिँ के भने प्रतिपक्षको भूमिका कमजोर हो कि भन्ने देखिएको हो। तर अब अहिले जसरी अन्तर्वार्ताको माध्यममा लेख रचना अथवा मिडियामा गएर गर्ने कामहरू अब त्यो भइरहेको छ र भोलिको दिनमा यसको पूर्ण रूपमा छानबिन हुन्छ। सरकारले गरेका गतिविधिहरू, अनियमितता, भ्रष्टाचारको छानबिन चाहिँ को माग नेपाली काङ्ग्रेसले राख्छ। जुन हिसाबले हिजो स्पेनमा अथवा चाहिँ चाइनाको वुहानबाट चाहिँ स्पेन हुँदै चाहिँ आज छिमेकी राष्ट्र भारत हुँदै नेपालमा त्यो सङ्क्रमणको अहिले जुन तीव्रताका साथ अगाडि बढिरहेको छ, आज विभिन्न चाहिँ सटडाउन, लकडाउनका विभिन्न वर्डहरू दिएर आज यो अगाडि बढिरहँदाखेरि जनतामा कहर त छ नि, त्यो विषयलाई चाहिँ नेपाली काङ्ग्रेसले कसरी हेरिरहेको छ? त्यही त मैले भने नि त, जस्तो सुरुमा जसरी सरकारले लकडाउन गर्यो त्यो लकडाउनको पिरियडलाई व्यवस्थित गर्न सके भए यस्तो अहिलेको अवस्था सिर्जना हुँदैन थियो। जसरी अब चाहिँ सीमा, भारतको सीमामा हाम्रा अब हजारौँ नेपालीहरू त्यहाँ सीमामा अड्केर चाहिँ हप्तौँ बसे, उहाँहरूलाई चाहिँ सीमामै वारिपट्टि लिएर आएर त्यसको चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेर ती परीक्षण गरेर अनि जहाँ जहाँ उहाँहरू जाने हो त्यहाँ पठाउन सके भएदेखि यो किसिमको फैलावट पनि हुँदैन थियो। त्यस कारण चाहिँ लकडाउन गर्ने सरकार चाहिँ खालि भ्रष्टाचार कहाँबाट कमाउनु पाइन्छ भन्ने मात्रै ध्यानमा गएपछि यो किसिमको अव्यवस्था त हुने नै भयो। र अझै पनि तपाईँले देख्नुभयो भने खालि अब यो लकडाउन गरिदिने, अब बन्द गरेर चाहिँ मान्छेलाई व्यवस्थापकीय पक्ष त केही पनि भएको छैन। अहिले भर्खरै तपाईँले हेर्नु भने यहीँ उपत्यकाभित्र यत्रो अस्पतालहरू छ, ग्रान्डी अस्पताल त्यति ठुलो छ, त्यसपछि अरू अस्पताल, सरकारी अस्पताल, यी टिचिङ हस्पिटल छ, वीर हस्पिटल छ, मेडिसिटी छ। यो भएका अस्पतालहरूलाई चाहिँ जस्तो हामीले कोभिड अस्पताल, कोभिडको उपचार कक्षको रूपमा विकसित गरे भए त्यो सरकारले नै टेक ओभर गरेर केही समयको लागि हामी पूर्ण रूपमा यसको व्यवस्थापकीय पक्ष 6 महिना कति आवश्यक छ त्यसलाई हेरेर व्यवस्थापन गरे भए हुन्थ्यो। तपाईँले आजको दिनमा कुनै पनि मान्छे बिरामी भयो भने अस्पताल जान सक्ने अवस्था छैन। मैले बिहान भर्खर सुने टिचिङ अस्पतालले
यो टिचिङ हस्पिटल महाराजगञ्जले चाहिँ इमर्जेन्सी सबै बन्द गरिसक्यो। त्यस्तो विभिन्न अस्पताल, यहीँ गङ्गालालको अस्पताललाई चाहिँ अब सिल्ड गरिएको छ। भनेपछि त अब अस्पताल सिल्ड हुने, सङ्क्रमितको सङ्ख्या बढ्दै जाने भएपछि अब बिरामी के घरको घरै मर्ने? त्यो कसरी चाहिँ बिरामीलाई उपचार? यो त यो कोभिड लागेको कोरोना भाइरस सङ्क्रमित मात्रै होइन, सामान्य रोगको पनि उपचार हुन नसक्ने अवस्था, यो गम्भीरतालाई सरकारले चाहिँ ध्यान दिएको छ। भोलि कस्तो अवस्था होला, मान्छे घरको सामान्य ट्याब्लेट पनि खान नपाउने अवस्था पनि आउन सक्छ, घरमा सामान्य रोगले मर्नुपर्ने अवस्था पनि आउन सक्छ। कि त्यो सबै कोभिडको चाहिँ जिम्मा लाएर त्यसकै दोष लगाएर मान्छेले चाहिँ सरकार चाहिँ पन्छिने, यो खालको चाहिँ गतिविधि अहिले सरकारको छ। यो सरकार चाहिँ एक दृष्टिकोणले पूर्ण रूपमा फेलियर हो। यत्रो समय 5 महिनासम्म लकडाउनको पिरियड हो, यो समयमा के व्यवस्थापन हो? अहिलेको बजेट तपाईँले कोभिड नियन्त्रणको दृष्टिकोणले चाहिँ बजेटमा कतिपय विषयहरू राखिएको छ कि सरकारले अस्ति भर्खर आफैले घोषणा गरेको बजेटको कामहरू भए प्रदेश तहमा चाहिँ यो कोभिडको अस्पतालहरू बनाउने, यसको उपचार कक्षहरू बनाउने र यहाँ काठमाडौँलाई चाहिँ व्यवस्थित यसको उपचार कक्षहरू बनाउने भनेर घोषणा गरे होइन बजेटमा। त्यसको चाहिँ कुनै काम आजसम्म सुरु भएको छ? केही पनि काम सुरु भएको छैन। त्यसैले यस्तो गैर जिम्मेवार सरकार यति ठुलो समस्यामाथि मैले कहिले पनि देखाएको थिइनँ। र अर्को पक्ष चाहिँ के हो भने नेपालको लागि त यो समस्या समाधान नौलो होइन नि, किनभने त्योभन्दा 6 महिना जतिखेर नेपालमा सुरु हो त्योभन्दा 6 महिना अरू मुलुकहरूले यसको व्यवस्थापन गरेर, चीनले व्यवस्थापन गर्यो, चाहिँ तपाईँ इटलीले गर्यो, फ्रान्सले गर्यो, अरू युरोपको अरू मुलुकहरूले गरे भने हामीले त त्यसलाई हेरेर त्यसको फलो गरेर हामी कुन मोडलमा जाने त त्यसको व्यवस्थापन गर्नको लागि भनेर एउटा आफ्नो नीति तय गर्न सक्नु पर्थ्यो। आजसम्म हामी जिरोको अवस्थामा छौँ। सरकारले सञ्चालन गरिरहँदाखेरि विभिन्न किटहरू चाहिँ ल्याइरहँदाखेरि, स्वास्थ्य सामग्रीहरू चाहिँ ल्याइरहँदाखेरि त्यसमा देखिएका कुराहरू पनि अनियमितताका सवालहरू पनि देखिए नि त। हेर्नु न, अहिले क्षेत्रीय तहमा, प्रदेश तहमा पठाएको यो चाहिँ उपचारको चाहिँ किटहरू छन् जुन, त्यो नै काम नलाग्ने अहिले छ भनेर फिर्ता गर्ने अवस्थामा छ। सरकारले आफैले किनेको सामग्रीहरू भनेपछि त अब यसमा कति गैर जिम्मेवार छ त अब अरू त धेरै यसमा भन्नु। यहाँलाई के लाग्छ जो अहिले अब यो सङ्क्रमण बढिरहेको छ चाहिँ यो टेस्ट अहिले जुन अहिले आरडिटी त अहिले बन्दै गरौँ गभर्मेन्टले होइन, अब यो पिसिआर टेस्टले कतिको चाहिँ यो अहिलेको चाहिँ गतिले हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ? के छ यहाँलाई के लाग्छ? यो अहिलेको राज्यको हिसाबले सक्छौँ त हामी नियन्त्रण गर्नलाई चाहिँ के हुन्छ भने जस्तो सङ्क्रमितहरू जसरी देशमा प्रवेश गरे बाहिरबाट त्यसको निगरानी, त्यसको क्वारेन्टाइनको व्यवस्था राम्रो गरे भएको हुन्थ्यो। अब जस्तो एउटा बिरामी प्रिन्सिपल्ली एउटा चाहिँ सङ्क्रमित आयो भने एउटाले 300सम्म मान्छेलाई चाहिँ सङ्क्रमण सार्न सक्छ भनिन्छ समुदायमा फैलिएको छ। भनेपछि तपाईँले अहिले परीक्षण गरेको मान्छेको डेटा हेरेर अहिले हामी भनिरहेको छौँ। कतिपय त परीक्षणै गराएको छैन, कतिपय मान्छेको शरीरमा लागिरह होला, हिँडिरह होला। त्यसको चाहिँ अहिले मापदण्ड कसरी सरकारले तयार गर्ने, यो सङ्क्रमितको त्यसलाई कसरी व्यवस्थापन गर्ने, यो त केही पनि भएकै छैन। त कुन लेभलमा जान्छ अनुमानै गर्न सकिँदैन। सङ्क्रमितको पहिचान गरेर मात्रै नियन्त्रण गर्न सकिन्छ कि अरू व्यवस्थाहरूले पनि सकिन्छ भन्ने कुरा जस्तो यसको चाहिँ राम्रो व्यवस्थापन गर्न त यसको सबै अस्पतालहरूमा यसको परीक्षणको व्यवस्था गर्नु पर्छ। त्यो भएपछि हरेक टोलको मान्छेहरू आफ्नो नजिकको अस्पतालमा जान्थे यसलाई खुला गरिनु पर्छ, हरेक अस्पताललाई जिम्मेवार बनाउनु पर्छ। त्यो भएपछि पो अनि परीक्षणको दायरा बढ्दै जान्छ अनि त्यहाँ क्वारेन्टाइनको पनि व्यवस्था गरे, तिनीहरूले क्वारेन्टाइनमा राख्यो, सङ्क्रमण फैलिन पाउँदैन। अब यो चाहिँ यस प्रकार पछि चाहिँ सरकारको कुनै ध्यानै छैन। अब एउटा दुईवटा अस्पतालले यत्रो म्यासिभ फैलिने रोगलाई, सङ्क्रमणलाई म नियन्त्रण गर्छु भनेर सरकार बसेको छ, के यो सम्भव छ? म त यति धेरै भयावह अवस्था देख्छु। अहिले तपाईँले गाउँ गाउँमा जानुभयो भने गाउँमा ब्याङ्कको सेक्युरिटी गार्डलाई लागेको छ, अब जनप्रतिनिधिहरूलाई लागेको छ भनेपछि अब यो कहाँसम्म फैलिन्छ, कसरी जान्छ भन्ने त अनुमानै गर्न सकिने हो नि। के छ महाधिवेशनको चहलपहल सुरुवात भएकै हो त? क्रियाशील सदस्य वितरणमा छौँ, नवीकरण र नयाँ क्रियाशील सदस्य वितरण गर्नको लागि। र यो सकिएपछि अब पुसको पहिलो हप्तापछि हाम्रो अधिवेशनको प्रक्रियाहरू सुरु हुन्छ र यो नियमित रूपबाट अगाडि जानुपर्छ। नेतृत्व चयन के छ? त्यो जुन हामीले देखिरहेको प्रजातान्त्रिक शैलीमा अगाडि बढ्छ या अरू हिसाबले अगाडि बढ्छ? त्यो अरू हिसाब हुनु हुँदैन। यसको चाहिँ सबभन्दा अब शङ्का लाग्ने विषय, केन्द्रित विषय चाहिँ के हो भने यसको क्रियाशील सदस्य वितरण हो। यसलाई चाहिँ पारदर्शी हुनुपर्छ भनेर आवाजहरू उठाइराखेका छौँ। अहिलेसम्म केन्द्रले जति सक्दो सदस्य वितरण गरेको छ त्यो पारदर्शी ढङ्गबाटै छ। तर भविष्यमा त्यस्तो खालको गतिविधि भयो भने त्यसलाई हामी चाहिँ सशक्त रूपबाट आवाज उठाउँछौँ र त्यसमा चाहिँ अनियमितता हुने सम्भावना हुँदैन, त्यो हामी गर्नु दिँदैन।
काङ्ग्रेसमा नेतृत्व लिने अब यो अहिले जुन ट्रेन एउटा चलिरहेको छ, हिजोको जुन नेतृत्व र अब युवाको नेतृत्व हुनुपर्छ, अब नेपाली काङ्ग्रेसलाई एउटा चाहिँ हाँक्ने त्यो एउटा चाहिँ समाजलाई दिन सक्ने, एउटा चाहिँ योगदान दिन सक्ने नेताको भूमिका हुनुपर्छ भनेर लागिरहँदा यहाँहरूले कसरी लिइराख्नु भएको छ? अहिलेको देशको अवस्था हेर्दाखेरि अब नेपालको राजनीति चाहिँ ध्रुवीकरण भएर गयो। जस्तो कम्युनिस्टमा भित्र भएको एकीकरण र अहिले चाहिँ जसरी यो निर्वाचन पछिको सरकार जुन कम्युनिस्ट पार्टीको सरकार छ उसको गतिविधि हेर्दाखेरि चाहिँ अब नेपाली काङ्ग्रेस एक ढिक्का भएर जानु जरुरी छ। यसमा सहमतिको अधिवेशन अहिलेको आवश्यकता हो। त्यसको लागि हामी एउटा दबाब पनि सिर्जना गरिरहेका छौँ। र अर्को चाहिँ तपाईँले जुन कुरा उठाउनु भयो, अहिले नेपाली काङ्ग्रेस चाहिँ एउटा ट्रान्जिसनल पिरियडमा छ। हाम्रो लामो समय काम गर्नुभएको अनुभव भएको नेताहरू पनि अहिले राजनीतिमा सक्रिय नै हुनुहुन्छ र अहिले समयले चाहिँ के भने युवाहरूको नेतृत्व खोजिरहेका छन्। यो विभिन्न किसिमको अहिले नयाँ बनेका पार्टीहरूमा जसरी युवाहरूले भोट हाले, त्यो चाहिँ नेपाली काङ्ग्रेसले युवा आकर्षित पार्टी बनाउन नसकेको कारणले अहिले युवाहरू चाहिँ अरू पार्टीहरूमा पनि भोट हाल्ने खालको यो जुन प्रकृतिको चुनावहरू देखेका छौँ। अब नेपाली काङ्ग्रेसले युवाहरूलाई आकर्षण गर्न सक्ने खालको पार्टी निर्माण गर्नुपर्छ। यसो भनेर फेरि सम्पूर्ण हिजोको पुस्ता जसले चाहिँ लामो समय काम गर्नुभएको छ, अब अनुभव छ, उहाँहरूलाई चाहिँ इग्नोर गर्ने, अब उहाँहरूलाई चाहिँ यसबाट हटाइहाल्नुपर्छ भन्ने विषय होइन, तर युवाले नेतृत्व गर्ने पार्टी चाहिँ आजको आवश्यकता हो। त्यो नेपाली काङ्ग्रेसले त्यो 14औं महाधिवेशनबाट दिन सक्नुपर्छ। आर्थिक हिसाबले, व्यावसायिक हिसाबले युवालाई जोडेर एउटा सामाजिक रूपान्तरण र सामाजिक परिवर्तनका निमित्त चाहिँ त्यो नेतृत्वले भूमिका खेलोस् भन्ने चाहिरहँदा यहाँले कसरी लिनु भएको छ? युवालाई व्यावसायिक हिसाबले जोडेर सँगै सामाजिक हिसाबमा परिवर्तन गर्नका निमित्त युवाहरूलाई मेरो त आग्रह के भने म आफै पनि राजनीतिमा लाएँ, त्यतिखेर काम व्यवसाय पनि गर्दै आइरहेको छु र बिना व्यवसाय हामी राजनीतिमा लाग्यौँ भने हामीले सफल गर्न गाह्रो हुन्छ र इमान्दारपूर्वक काम गर्न गाह्रो हुन्छ। त्यसमा चाहिँ म सबै युवाहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले राजनीतिको सँगसँगै राजनीतिको साथसाथै हामीले आफ्नो व्यवसायलाई पनि अगाडि लैजानुपर्छ। त्यसले आत्मनिर्भर बनाउन चाहिँ सहयोग पुर्याउँछ र स्वावलम्बी बनाउन पनि सहयोग पुर्याउँछ, साथसाथै इमान्दारपूर्वक काम गर्नको लागि पनि प्रेरित गर्छ। त्यस कारण चाहिँ राजनीति मात्रै काम, राजनीति त पेसा त होइन, आफ्नो त्यसको साथमा पेसा एउटा हुनु जरुरी छ। म सम्पूर्ण युवाहरूलाई यो आग्रह गर्न चाहन्छु, बिना व्यवसाय राजनीतिमा लाग्यो भने हामी इमान्दार बन्ने वातावरण नबन्न सक्छ र हामीले स्वावलम्बी भएर काम गर्न नसक्ने अवस्थाको पनि सृजना हुन सक्छ। अब नेपाली काङ्ग्रेसलाई कुन भूमिकाबाट चाहिँ सामाजिक, आर्थिक, भौगोलिक, सांस्कृतिक परिवर्तनमा जोड्न सकिन्छ? सबभन्दा पहिला चाहिँ अब नेपालको यो 46 सालको परिवर्तनपछि हेर्ने हो भने सरकार गठन भएपछि जुन किसिमको अस्थिरता उत्पन्न हुन्छ त्यसलाई रोक्न सक्नुपर्छ। स्थिर सरकार चाहिन्छ। जस्तो अहिले पनि कम्युनिस्ट पार्टीले स्थिर सरकार भनेर गरे, तर सरकारभित्र यत्रो अस्थिरता आयो। त्यो भने चाहिँ के भने अब पावर गेममा बढी चाहिँ राजनीति नेताहरू केन्द्रित भयो। त्यसमा चाहिँ के कार्यक्रम ओरिएन्टेड हुनुपर्छ, शक्ति केन्द्रित भयो। पावरलाई चाहिँ एक्सर्साइज गर्नको लागि मात्रै गर्ने खालको जुन राजनीति प्रवृत्ति छ त्यसको अन्त्य गर्नुपर्छ र यसलाई चाहिँ के भने कार्यक्रम केन्द्रित, जनतालाई कसरी सुविधा दिन सकिन्छ, मुलुकको उन्नति कसरी गर्ने र यो स्थिर सरकारको मार्फत जनतालाई चाहिँ सुविधाहरू बनाउने, मुलुकको उन्नति गर्ने, यो खालको राजनीति चाहिँ आवश्यकता हो। अब बन्ने सरकार, अब बन्ने पार्टीका नेतृत्वले यो कुरा ध्यान दिनुपर्छ। हामी यति लामो समय बिताइसक्यौँ, अब मुलुकको लागि त धेरै समय हामीले खर्च गऱ्यौँ। हामी पटक पटक आन्दोलन गर्छौँ, त्यसपछि फेरि सरकार बन्छ, सरकार बनेपछि फेरि अस्थिरता निर्दिन्छ, आफै सरकारमा बस्ने, आफ्नै पार्टीले सरकार गिराउने, यो खालको प्रवृत्ति जुन छ त्यसको अन्त्य हुनुपर्छ। अहिले पनि त्यो जुन सरकारमा भएको छ, म विपक्षी पार्टीको एउटा सदस्य भए पनि यो सरकार स्थिर रूपबाट चलोस् हामी चाहन्छौँ, किनभने अब अस्थिरता हुनु भने त मुलुकको यहाँहरूको भूमिका सहयोगी नै रहोस् सरकारलाई भन्ने त्यो देखिएको छ होइन। हस्, अन्त्यमा समय र सन्दर्भका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई पनि अब तपाईँको अनलाइन टेलिभिजन मार्फत आफ्नो धारणा राख्ने मौका दिनुभयो, धन्यवाद। र सम्पूर्ण दर्शकहरूलाई अहिले कोभिड-19को जुन सङ्क्रमण छ त्यसबाट हामीले जोगिने, आफ्नो चाहिँ सुरक्षा आफै गर्ने अवस्थामा छ, यसतर्फ पनि सबै सचेत भएर आफ्नो सुरक्षा गरेर बस्नको लागि पनि आग्रह गर्छु। धन्यवाद। हस्, सम्पूर्ण दर्शकहरूलाई रेटिना अनलाइन टेलिभिजनमा आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो चाहिँ सुझाव सल्लाहको अपेक्षासहित हाम्रो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।